कहाँ छन् राजनीतिक पार्टीका भातृ संगठन? कहाँ छ वाइसेल? कहाँ छ तरुण दल? कहाँ छ युवा संघ? कहाँ छ नेवी संघ? अरू बेलामा झण्डा लिएर सडकमा आउने पोलिटिकल पार्टीका भातृ संगठनहरू यस पटक मैले कहीँ पनि देखिन सडक। यदि दशैं मान्ने हो भने बालोटारमा बस्ने प्रधानमन्त्री र काभ्रेको जनताले बराबरी रूपमा दशैं मान्न पाउनुपर्छ। अब व्यक्तिगत स्वार्थ, पार्टीको स्वार्थ छोड्नुपर्छ। नेशनल इन्ट्रेस्टमा राष्ट्रिय सहमति आजको आवश्यकता हो। 7,000 को टिकटलाई 17,000 नलिनुहोस्, 10,000 को टिकटलाई 20,000 नलिनुहोस्, 6,000 को टिकटलाई 15,000 नलिनुहोस्। देशमा बर्मलुट हामी कदापि स्वीकार्दैनौँ, कदापि मान्दैनौँ र बर्मलुट गर्नेलाई हामी बाँकी राख्दैनौँ। पोलिटिकल पार्टीले गाली गलौज गरेर समस्याको समाधान हुँदैन। म सबै पोलिटिकल पार्टीलाई भन्न चाहन्छु, देशका संसदमा भएका नभएका सबै पोलिटिकल पार्टी एक ठाउँमा बस्नुहोस्। पहिला देशको समस्याको समाधान कसरी खोज्ने, जनताहरूलाई कसरी राहत दिने, अहिले सबभन्दा ठुलो कुरा उद्धार र राहत हो। यो बेलामा हामी सबै राष्ट्रिय शक्ति एक भएर जनता बचाउने हो। जनतालाई कसरी बचाउन सकिन्छ, जनतालाई कसरी राहत दिन सकिन्छ, जनतालाई कसरी सेवा सुविधा दिन सकिन्छ, त्यतातिर सबैको एजेन्डा अब तय हुनुपर्छ। देश बनाउनु छ, समाजलाई परिवर्तन गर्नु छ, जनतालाई खुसी राख्नु छ। त्यसको लागि यो दशैं तिहार र छठ पर्वमा कसैले कालोबजारी गर्यो भने मिडिया अन द स्पट पुगेर म सञ्चारकर्मी साथीलाई भन्न चाहन्छु, म तपाईँहरूको साथमा रहनेछु। हामी अन द स्पट कारबाहीको लागि छ नि एउटा योजना पनि बनाऊ है, कालोबजारी गर्नलाई नछोडौँ। हाम्रो देशमा अभाव छ। यो बेलामा ब्ल्याकमा सामान बिक्री गर्न पाइँदैन। खाद्यान्नमा, तरकारीमा, फलफुलमा महँगी वृद्धि भएको छ। सरकारले नियन्त्रण गर्नुपर्छ। समस्या छ हाम्रो देशमा। 2072 सालपछि ठुलो पीडा जनताले भोगेका छन्। महाभूकम्प, त्यसपछि कोरोनाको कहर, त्यसपछि बाढी पहिरोको राष्ट्रिय विपत्ति। तीनवटा विपत्ति यो देशले 10 वर्षमा खेपे डर्छ। ठुलो पीडा छ र ठुलो जनधनको क्षति भयो। अहिलेसम्म यति धेरै क्षति, भूकम्प, कोरोना र यो राष्ट्रिय विपत्ति, बाढी पहिरो, दुर्घटनाबाट धेरै जनताले, धेरै नागरिकले ज्यान गुमाए, धेरै घाइते भए। त्यसैले आज रिपोर्टर्स क्लब नेपालमा हामीले जनताहरू त समस्यामा छन्, सडकहरू ठप्प छ, कुनै पनि सडक सुचारू छैन। राजधानीको अवस्था कस्तो छ, देशको राजधानी काठमाडौँको अवस्था र काठमाडौँ उपत्यकामा यति धेरै मान्छे बाढी पहिरोबाट निधन भयो। यो कस्तो अवस्थामा हामी छौँ? यस्तो अवस्थामा म सबै पोलिटिकल पार्टी, नागरिक समाज, देशका जनतालाई भन्न चाहन्छु, राष्ट्रिय सहमति, बृहत राष्ट्रिय सहमति। यो देशमा सङ्कट आयो, यो सङ्कटको समाधान खोज्न पोलिटिकल पार्टीहरू पहिला एक ठाउँमा उभिनु पर्यो। पोलिटिकल पार्टीले गाली गलौज गरेर समस्याको समाधान हुँदैन। म सबै पोलिटिकल पार्टीलाई भन्न चाहन्छु, देशका संसदमा भएका नभएका सबै पोलिटिकल पार्टी एक ठाउँमा बस्नुहोस्। पहिला देशको समस्याको समाधान कसरी खोज्ने, जनताहरूलाई कसरी राहत दिने, अहिले सबभन्दा ठुलो कुरा उद्धार र राहत हो। हरेक राज्यमा जानुहोस्, यात्रुहरू अल्पत्र परेका छन्, रोएका छन्, कराएका छन्, 4 दिन भइसक्यो केही खाएका छैन, पानी पनि पिउन पाएका छैन। यस्तो अवस्था छ, डरलाग्दो, काली लाग्दो अवस्था छ। बिपी राजभवनमा जानुहोस् त, त्यहाँबाट जनताहरू कसरी काठमाडौँ आइरहेका छन् हेर्नुहोस्। एकपटक म नेताहरूलाई भन्न चाहन्छु, कति दुःख, कति हिलाम्बे, कस्तो अवस्थामा आइरहेका छन् र उनीहरूलाई साँच्चै स्थानीय सरकार र प्रदेश सरकारले, विशेष रूपमा सङ्घीय सरकारले राहत दिनु पर्दैन, राहतको व्यवस्थापन गर्नु पर्दैन। हामीले उद्धार कति गऱ्यौँ, उद्धार गर्न हामी कति सफल भयौँ। म अहिले सरकारको आलोचना गर्ने पक्षमा पनि छैन। मैले भनेको छु, सबै शक्ति एक हुनुपर्छ, सबै शक्ति मिल्नुपर्छ, सबै शक्तिको बिचमा सहकार्य। देशमा राष्ट्रिय विपत्ति, राष्ट्रिय शोक छ। आज यो बेलामा हामी सबै राष्ट्रिय शक्ति एक भएर जनता बचाउने हो। जनतालाई कसरी बचाउन सकिन्छ, जनतालाई कसरी राहत दिन सकिन्छ, जनतालाई कसरी सेवा सुविधा दिन सकिन्छ, त्यतातिर सबैको एजेन्डा अब तय हुनुपर्छ। कहाँ छन् राजनीतिक पार्टीका भातृ संगठन? कहाँ छ वाइसेल? कहाँ छ तरुण दल? कहाँ छ युवा संघ? कहाँ छ नेवी संघ? अनि कहाँ छ दलका शीर्ष नेताहरू? मेरो प्रश्न त्यहाँनिर हो।
अरू बेलामा झन्डा लिएर सडकमा आउने पोलिटिकल पार्टीका भातृ सङ्गठनहरू यस पटक मैले शुक्रबार, शनिबार, आइतबारसम्म कहीँ पनि देखिन सडकमा, कहीँ पनि देखिन। न उद्धारमा, न राहतमा, न व्यवस्थापनमा। आउनु पर्थ्यो फिल्डमा, आउनु पर्थ्यो जनताको बिचमा र भन्न सक्नु पर्थ्यो ल हामी तपाईँलाई गर्दैछौँ भनेर आश्वस्त पार्नु पर्थेन जनतालाई। म सबै पोलिटिकल पार्टीलाई भन्न चाहन्छु, भातृ सङ्गठनलाई भन्न चाहन्छु, देशका हरेक तबकाका व्यक्तिलाई भन्न चाहन्छु, यतिखेर तपाईँहरूको घरमा जे जे छ त्यो लगेर अब खुवाउनुहोस्, जनतालाई पार्नुहोस्, जनता बचाउनुहोस्। यदि दसैँ मान्ने हो भने बालोटारमा बस्ने प्रधानमन्त्री र काभ्रेको जनताले बराबरी रूपमा दसैँ मान्न पाउनुपर्छ। अब दसैँ मान्ने हो भने काभ्रेमा कति ठुलो क्षति भएको छ मैले इक्जाम्पल दिएको। देशभरिको जनता हुम्ला, जुम्ला, जाजरकोटदेखि दार्चुलादेखि ताप्लेजुङ, झापा, कैलाली, कञ्चनपुर, सप्तरी, सिरा, पर्सादेखि सबै जनताले हेटौडासम्म सबैका जनताको कुरा गरिरहेको छु मैले। उनीहरूले दसैँ मान्नको लागि अब घर जाने अवस्था छैन। डाक्टर सुरेन्द्र केसी उनीहरू कराइरहेछन् कसरी घर पुग्ने, कसरी गन्तव्य पुग्ने। यतिखेर त सबै पोलिटिकल पार्टी एक ठाउँ बसेर अब के गर्ने भन्ने राष्ट्रिय सहमति कायम गर्नु पर्थ्यो। हिजो प्रधानमन्त्रीले क्याबिनेट बोलाएर क्याबिनेटबाट निर्णय गर्नुभयो। प्रधानमन्त्रीले सबै पोलिटिकल पार्टीलाई एकै ठाउँमा बोलाएर राष्ट्रिय सहमति कायम गरेर ल के गर्नु भनेर डिसिजन गर्नु पर्थ्यो, निर्णय गर्नु पर्थ्यो भन्छु म त। सबै राष्ट्र एक हुनुपर्छ। जसरी भूकम्प गएको बेलामा सबै राष्ट्र एक थियो, कोरोना गएको बेला राष्ट्र एकजुट थियो। यो राष्ट्रिय विपत्तिको बेलामा राष्ट्र किन एकजुट हुन सकेन? किन दलहरू एकजुट हुन सकेन? दलहरू किन विभाजित भए? मेरो प्रश्न। जनताको लागि काम गर्ने दल देशमा राष्ट्रिय विपत्ति पर्दा एक ठाउँ उभिनुपर्छ। व्यक्तिगत स्वार्थ, पार्टीको स्वार्थ छोड्नुपर्छ। नेसनल इन्ट्रेस्टमा राष्ट्रिय सहमति आजको आवश्यकता हो। देश बनाउने हो र देशमा जनतालाई पीडा पर्दाखेरि सँगसँगै जनतासँग बसेर खाने, आफूले जे खाएको छ जनतालाई त्यही लगाएर खुवाउने, त्यस्तो दूरदर्शी राजनेता देशले खोजेको छ। जनतासँगै हिँड्ने, जनतासँगै घुलमिल गर्ने, जनताको पीडामा जहिले पनि साथ दिने, जनतालाई नि सर्वोपरि ठानेर काम गर्ने। त्यसैले आदरणीय पत्रकार साथीहरू, म लामो कुरा भन्न चाहन्छु। हामी एउटै एजेन्डामा अगाडि बढ्नुपर्छ। अब एउटै एजेन्डामा दसैँ तिहार छठसम्म एउटै एजेन्डामा जनताहरू घर जान चाहन्छन् भने कसरी घरमा पुर्याउने, उद्धार कसरी गर्ने, राहत कसरी दिने र काठमाडौँबाट कञ्चनपुरसम्म, काठमाडौँबाट झापासम्म पुग्ने सडक छिटोभन्दा छिटो बनाएर खोलेर अवरोध हटाएर जनतालाई सुरक्षित स्थानमा पुर्याउने पहल आजको आवश्यकता हो। चाडबाड सबैले मान्नुपर्छ। सबै घरको परिवार जनसँग बसेर चाडबाड मान्न चाहन्छन्, त्यो व्यवस्था राज्यले गर्नुपर्छ। हेलिकप्टरबाट होस्, हवाई जहाजबाट होस्, बसबाट होस्, गाडीबाट होस्, जसुकैबाट होस्, जनता घरमा पुग्नु पर्छ। जनताले घरमा पुगेर आरामले एक छाक मिठो खाना परिवारको सदस्यसँग बसेर खान पाउनुपर्छ। र म भन्न चाहन्छु विमान सञ्चालकहरूलाई, हवाई विमान कहाँ छ नि सञ्चालकहरूलाई म भन्न चाहन्छु, अब त्यहाँ कालोबजारी नहोस्। राज्यले तोकेको टिकट जुन दर रेट छ त्यसमै मात्र तपाईँले जनता उडाउनुहोस्, त्यहाँ भेदभाव नगर्नुहोस्। 7,000 को टिकटलाई 17,000 नलिनुहोस्, 10,000 को टिकटलाई 20,000 नलिनुहोस्, 6,000 को टिकटलाई 15,000 नलिनुहोस्। देशमा बर्मालुट हामी कदापि स्वीकार्दैनौँ, कदापि मान्दैनौँ र बर्मालुट गर्नेलाई हामी बाँकी राख्दैनौँ। देशको जनताको लागि काम गर्छौँ। नेपाली पत्रकारिता देश र जनतामा समर्पित छ। जनतालाई अप्ठ्यारो पर्दा नेपाली पत्रकारिता जहिले पनि जनताको पक्षमा उभिएको छ। राष्ट्रमा सङ्कट पर्दा नेपाली पत्रकारिता जहिले पनि देशको जनताको पक्षमा उभिएको छ। आज देश सङ्कटमा छ। यो सङ्कटबाट पार लगाउनुपर्छ। सबै नागरिक मिलेर, सबै पोलिटिकल पार्टी मिलेर सबैले यसपटकको दसैँ गच्छे अनुसार मेरो घरमा जे पाक्छ पल्लो घरमा त्यही पाकोस्, मेरो घरमा मेरो परिवारले जे खान्छ
हुम्लाको परिवारले त्यही खाना पाओस्। एउटा गरिब किसानले जे खान्छ ऋषि धमलाले त्यही खान्छ। त्यसैले पत्रकार साथीहरू, तपाईहरुको पीडा छ, तपाईहरु गाउँमा जान पाउनु भएको छैन, घर फर्कन पाउनु भएको छैन। अहिले सरौ सिटोला आउँदै हुनुहुन्छ, हामी व्यवस्थापन तपाईलाई गर्नेछौँ। गाडी चलेन भने तपाईहरुको व्यवस्थापन के गर्ने त्यो दायित्व हाम्रो हो। म अब माधव तिमसिनाजीलाई, किन भन्दाखेरि अहिलेको अवस्थामा उपभोक्ताहरूको आन्दोलन, उपभोक्तावादीहरूको दृष्टिकोण र उपभोक्ता संरक्षण मञ्चको तपाईँ सभापतिको नाताले अहिलेको अवस्था के छ, उपभोक्ताहरू कस्तो अवस्थामा छन् र देशमा कालोबजारी कसरी भइरहेछ, माधव तिमसिनाजी? म उपभोक्ता अधिकार कर्मीको नाताले बजारको अहिलेको विषयमा अन्य कुराहरू, राज्यले गर्नुपर्ने दायित्वका कुराहरू मैले त तपाईँहरूको माध्यमबाट धेरै कुराहरू प्रत्येक दिन जसो हामीले वस्तु र सेवाका क्षेत्रमा यो अहिले विषम परिस्थिति, विशेष गरी अहिलेको यो बेमौसमी बाढी पीडितबाट होइन कि 365 दिनै राज्यको तर्फबाट हुम्ला जुम्ला कालीकोट 753 पालिकाहरूमा नागरिकले खानु पाउनुपर्ने अत्यावश्यक दाल, चामल, तरकारी, फलफुल, माछा मासुको मूल्य गुणस्तर नापतोलमा सधैँ एकरूपता हुनुपर्छ। कृत्रिम अभाव, कालोबजारी, सिन्डिकेट, कार्टेलिङ जस्ता सबै कानुन निषेध गरेका कुराहरूलाई राज्यले पूर्ण रूपमा नियन्त्रण गर्नुपर्छ भन्दा भन्दै पनि राज्यको प्राथमिकताको विषयमा उपभोक्ता हित स्वच्छ बजारको विषय पर्न नसक्दाखेरि अहिले विशेष गरी दसैँ तिहार छठको मुखमा यो बाढी पहिरो लाग्नुभन्दा अगाडि नै नेपालका तेल उद्योगीहरूले तेलमा प्रति लिटर 30 रुपियाँ बढाए। त्यसमा सरकारले नै कुनै पनि किसिमको कारबाही गर्न सकेन। हामीले विभिन्न हिसाबले राज्यका निकायलाई लै दसैँ तिहारको मुखमा उद्योगीहरूले बाध्यात्मक रूपमा मूल्य बढाउँदैछन् भनिसकेपछि सरकारले नियन्त्रण गर्न सकेको छैन। तेलको मूल्य बढेको अवस्था छ। चामल लगायत अन्य वस्तुहरूमा पनि विशेष गरी जो अहिले पछिल्लो चरणमा बाढी पहिरोको कारणले गर्दा नोक्सान भयो भन्ने बहानालाई त्यसलाई बहाना पारेर केही वस्तुहरूको मूल्य वृद्धि भइरहेको अवस्था छ। दसैँ तिहार अगाडि लगाउने एक सरो कपडा, विशेष गरी खासाको बाटोहरू चाहिँ अब टुट्यो, राजधानीसँग सडकको चाहिँ सम्पर्क टुट्यो भन्ने बित्तिकै लत्ता कपडाको मूल्य बढाउने पनि षड्यन्त्र भइरहेको छ। यसतर्फ हामी सबै नागरिकहरू सचेत रहन आवश्यक देखिएको छ। जसरी नेपाल सञ्चार माध्यमहरूले यो उपभोक्ता अधिकारको विषयमा, स्वच्छ बजारको विषयमा, बजारमा हुने सबै खालका विभेदका विषयमा, कार्टेलिङका विषयमा, कालोबजारीका विषयमा लै बजारमा राज्यको आँखा पुगेन, राज्य चाहिँ एकदमै निरपेक्ष बन्दैछ, बजार राज्य र चाहिँ उपभोक्ताको पहुँचबाट टाढा भएको छ भन्ने कुरालाई उजागर गर्नुभएको छ। त्यही कुराहरू अहिले नागरिक पीडा महसुस गर्नु परेको अवस्था छ। म आफै पनि हिजो विशेष गरी सडक बोर्ड नेपालको तर्फबाट नागढुङ्गादेखि सडकको अवस्था हेर्न गइयो, पहिरोको अवस्था जुन गतिमा राज्यको तर्फबाट कामहरू गर्नुपर्ने थियो त्यो कामहरू भएको छैन। त्यसैले गर्दा पनि के छ भने सामान्य पहिरोहरू चाहिँ पन्छाउन नसक्दाखेरि पनि राज्य जुन गाडीहरू दोहोरो चल्न सकेको अवस्था छैन। हामीले हिजै आएर त्यो कुराहरू चाहिँ सम्बन्धित निकाय भनिसकेका छौँ। एउटा के छ भने यो विषम परिस्थितिमा काबुभन्दा बाहिरको नियन्त्रण भएको अवस्थामा सबैको साथ सहयोग पनि चाहिन्छ। हामी नागरिक पनि जिम्मेवार बन्नुपर्छ, सबै व्यवसायीहरू इमान्दार बन्नुपर्छ र सबैभन्दा बढी राज्यका संयन्त्रहरू जिम्मेवार बन्नुपर्छ। विशेष गरी अब यो सडक सञ्जाल टुट्यो भन्ने बित्तिकै नेपालका वायु सेवा सञ्चालकहरूले कार्टेलिङ गरे, उनीहरूले हवाई भाडाको मूल्य बढाए। पर्यटन मन्त्रीले तत्कालै मिटिङ राखेर ल केही दिन भने घटाउनु पर्यो भनेर व्यवसायीसँग हारगुहार गर्नु परेको जुन लज्जास्पद अवस्था छ, यस्तो अवस्थामा विशेष गरी नेपालमा भएका जति पनि यी कालोबजारी नियन्त्रण गर्ने, कृत्रिम अभाव नियन्त्रण गर्ने, अखाद्य वस्तुको उत्पादन बेचबिखन नियन्त्रण गर्ने कानुनहरूलाई राज्यले जुन मानेमा कार्यान्वयन गर्नुपर्ने थियो, सरकार कानुन कार्यान्वयन गर्न चुक्दाखेरि, सरकारले कानुन कार्यान्वयन गर्न चुक्दाखेरि बजारमा अराजकता बढेको छ, अखाद्य वस्तुको उत्पादन बेचबिखन र भण्डारण बढेको छ। त्यसलाई नियन्त्रण गर्नको निमित्त विशेष गरी बजारमा हुने सबै खालका विभेदहरूलाई नियन्त्रण गर्नको निमित्त राज्य जिम्मेवार बन्नुपर्छ, सरकार जिम्मेवार बन्नुपर्छ। सरकार सबैको अभिभावक हो, चाहे सडक सञ्जालसँग होस्, चाहे हवाई सञ्जालसँग होस्, चाहे खाद्य वस्तुको केसमा होस्, चाहे विभिन्न विषयहरूमा सरकार निरपेक्ष बन्नु हुँदैन। तर विडम्बना के छ भने सरकारले जुन गतिमा काम गर्नुपर्ने थियो, कता कता सरकारले बाटो बिराएको, सरकारले चाहिँ चुकेको, आजैको सञ्चार माध्यममा समाचार हेर्ने हो भने प्रहरीको प्रमुख, विपद चाहिँ प्राधिकरणका प्रमुखहरू, जो जिम्मेवार पर्ने व्यक्तिहरू लामो समयसम्म विदेशमा सहर गर्नुभएको छ, किनकि उहाँलाई नागरिकको पीडाले पोलेकै छैन। किनकि दसैँ आउनलाई अब 2 दिन 3 दिन घटस्थापन, हामी 2 दिन अगाडि अब हामी कसरी घर जाने, सडक कसरी बन्ने, बजारको मूल्यवृद्धि कसरी नियन्त्रण गर्ने, अखाद्य वस्तुहरू मिसावट कसरी नियन्त्रण गर्ने, अनुगमन नियमनलाई कसरी प्रभावकारी गर्ने, कमसेकम यो आफ्नो थाकथलो फर्कन चाहने नागरिक कसरी फर्काउने भन्ने विषयमा सरकारका सबै संयन्त्रहरूको एकै स्वर, एकै उद्देश्य हुनुपर्ने थियो। कता कता त्यसमा सरकार चुकेको अनुभूति भएको छ। अब सबै सञ्चार जगतबाट यो विषय राज्यलाई जिम्मेवार बनाउनको निम्ति विषय उठाउने बित्तिकै आशा गरौँ सरकारका सबै संयन्त्रहरूले चाहिँ द्रुत गतिमा काम गर्नेछ र सबै तपाईँ हामी जो जहाँ जान चाहेका छौँ, हाम्रो सडक सञ्जाल पनि अस्थायी रूपमा बन्नेछ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण कुरा भनेको
बजारमा जुन नागरिकको अनुहार हेरेर यो अत्यन्त अहिले चाहिँ डरलाग्दो विषय छ। नागरिकको अनुहार हेरेर वस्तु र सेवाको मूल्य तोकिन्छ। विशेष गरी अब यो अस्तिदेखिबाट खुलेका सवारीको अग्रिम टिकटका विषयदेखि लिएर यो बाढी पीडित हुनुभन्दा अगाडि नै हाम्रो हवाई सेवाहरूले चाहिँ के गरे भन्दा भने हाम्रो 70% भन्दा बढी हवाई टिकट बुकिङ भइसक्यो भनेर नागरिकलाई आतंकित पार्ने, बढी मूल्य तिर्यो भने टिकट पाइने, त्यही मूल्यमा नपाइने जुन किसिमको चाहिँ कृत्रिम अभाव सिर्जना गरे, त्यस्ता व्यक्ति र समूह उप आवश्यक सेवा सञ्चालन ऐन अनुसार कारबाही गर्न नसक्दाखेरि बजारमा यो किसिमको समस्या देखिएको छ। म आग्रह गर्न चाहन्छु, बजारमा कोही पनि नागरिकले अहिले गएर खान सक्ने अवस्था छैन। विशेष गरी बिहान बेलुका मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्ने व्यक्तिहरूले मूल्यका विषयमा, गुणस्तरका विषयमा, नापतोलका विषयमा, त्यस्तै गरी दाल चामल तरकारी फलफुल माछा मासु तपाईँलाई पनि थाहा छ किन अनुभूति गर्नुभएको छ। आजको दिनमा बजारमा तरकारीको मूल्यको कुरा गर्नुहुन्छ भने सरकारको नियमन र अनुगमन नगरेर मूल्य बढेको हो। किसानले मूल्य प्राप्त गर्न सकेको छैन, हामी उपभोक्ताले बढी मूल्य तिर्नुपर्ने, किसानले मूल्य प्राप्त गर्न नसक्ने। बानाबाजी के भयो भन्दाखेरि बाढी पस्यो, मुगलिनमा गएको पहिरोलाई आधार मानेर कालीमाटी र बल्खमा तरकारीको मूल्य बढ्ने बजार, यो रुस र युक्रेनमा युद्ध हुँदैछ भनेर युद्ध सुरु भएको छैन, हुँदैछ भनेको भरमा हाम्रा काठमाडौँका गोदाममा भएका चामल र तेलको मूल्य बढ्ने राज्यमा राज्यको अनुगमन नियमन नागरिकप्रति नभएको, नागरिकमुखी नभएको कारणले गर्दा फेरि बजारमा नेपाली उपभोक्ताहरू मूल्यमा, गुणस्तर र नातोलमा ठगिएको अवस्था छ। विशेष गरी वस्तु र सेवाको कुरा अहिले कुरा उठान भइसक्यो। विशेष गरी नेपालको हवाई सेवा, नेपालको सडक सञ्जाल, नेपालको चाहिँ यातायात सेवा जुन किसिमको नागरिक मैत्री छैन, त्यसलाई नागरिक मैत्री बनाउनको निमित्त हामी सबै नागरिकहरू जो समाजका विभिन्न तह तबकाका नागरिकहरू छौँ, कोही हामी राष्ट्र सेवक निजामती कर्मचारी छौँ, कोही सञ्चारकर्मी छौँ, कोही शिक्षक छौँ, कोही पत्रकार छौँ, कोही विभिन्न पेसा र व्यवसायमा आबद्ध भए पनि सबैभन्दा पहिला म उपभोक्ता हो। नेपालको संविधान 2072 को धारा 44ले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा उपयोग गर्ने अधिकार दिएको छ। यो संविधान प्रदत्त मेरो मौलिक अधिकार हो भन्ने हिसाबले हामी आफआफ्नो स्थानमा लाग्यौँ भने जुन किसिमको नागरिकप्रति पीडा बोध भएको छ अहिले, विशेष गरी सडकका विषयमा, खाने कुराका विषयमा, खानेपानीका विषयमा, दुधका विषयमा, तरकारी फलफुल माछा मासुको मूल्य गुणस्तर नापतोलको विषयमा गम्भीर प्रश्न उठेको अवस्थामा हामी सबै मिलेर अनुगमन नियमनलाई कडाई गर्ने, अनुगमन नियमनलाई प्रभावकारी बनाउने, पारदर्शी बनाउने र विशेष गरी यो देखावटी रूपमा होइन कि वास्तवमै एउटा हुँदा खाने वर्ग जो बिहान बेलुका मजदुर गरेर जीविकोपार्जन गरेको छ त्यो नागरिकले अनुभूति गर्ने गरी राज्यका निकायलाई जिम्मेवार बनाउनुको निमित्त हामी सबै नागरिकको एउटा अत्यन्त महत्त्वपूर्ण भूमिका छ। म त विशेष गरी अधिकार कर्मीको रूपमा एउटा उपभोक्ता अधिकार कर्मी स्वच्छ बजारको अभियन्ताको नाताले बजारमा हुने सबै खालका विभेदको विषयमा एकदम चाहिँ स्पष्ट कुराहरू आफ्नो राखिरहेको अवस्था छ। तर पनि बजारमा तपाईँ हामीले त्यो अनुभूति गर्न पाएको छैन। कमसेकम एउटा नागरिक बजार जाँदाखेरि म लुटिएको छैन, म ठगिएको छैन भनेर निराश नबनाउनको निमित्त हाम्रो भूमिका अत्यन्त महत्त्वपूर्ण भएकोले सबै सञ्चारकर्मी साथीहरूलाई राज्य र राज्यका निकायलाई अत्यन्त जिम्मेवार बन्नुको निमित्त जिम्मेवार राज्य बन्नुपर्छ। राज्य जिम्मेवार बनेको महसुस भएको छैन। यो विषम परिस्थितिमा विशेष गरी सङ्कटलाई हामीले अनुभूति गरेका छौँ। कोभिडको बेलामा, नाकाबन्दीको बेलामा, भूकम्पको बेलामा, विभिन्न प्राकृतिक र दैविक विपत्तिको बेलामा राज्यले गर्छु भनेका कुरा पनि गर्न नसकेका कारणले गर्दा पनि राज्यप्रतिको विश्वास घटेको अवस्थामा यो बेलामा राज्यले विशेष गरी अहिले दुईवटा पोलिटिकल पार्टीहरू काङ्ग्रेस र एमालेको दुईवटा मेजर पार्टीहरूको सरकार पनि बनेको, प्रधानमन्त्रीज्यूले पनि सुशासन भनेर जुन बारम्बार भन्नुभएको छ। सुशासनको मुख्य आधार भनेको बजार स्वच्छ हुनुपर्छ, बजार प्रतिस्पर्धी हुनुपर्छ, बजार उपभोक्ता मैत्री हुनुपर्छ, बजारमा कुनै पनि वस्तु र सेवाको चाहिँ कृत्रिम अभाव, कालोबजारी, सिन्डिकेट, कार्टेलिङ नहुनको निमित्त अनुगमन नियमनलाई प्रभावकारी बनाउँदै अहिले एउटा नागरिक जो जहाँ जान चाहन्छ, जसले जे उपयोग गर्न चाहन्छ त्यसमा राज्यले जिम्मेवारी भूमिका निर्वाह गर्ने र व्यवसायीहरूलाई म आग्रह गर्न चाहन्छु विशेष गरी यो सङ्कटको बेलामा इमान्दारिता देखाउँ। किनकि पैसा भोलि पनि कमाइएला, तर नागरिकको आँसुले पोल्छ। नागरिकमाथि कुनै पनि किसिमको पीडा थप्ने, भाडाहरू महँगो लिने, टिकटलाई कार्टेलिङ गर्ने, खाद्यान्न लुकाउने, बढी मूल्य लिने, मिसावट गर्ने र उपभोक्ताको अनुहार र मूल्य तोक्ने काम गरियो भने यो अपराध हुन्छ। तपाईँहरूलाई भन्न चाहन्छु। अर्को विशेष गरी म तमाम उपभोक्ताहरूलाई हामी सक्रिय बनाउँ। अब यदि कसैले हाम्रो अधिकारलाई कुण्ठित गरेको छ, बढी मूल्य लिएको छ, लिने प्रयास गरेको छ, अखाद्य वस्तुको उत्पादन बेचबिखन र भण्डारण गरेको थाहा भयो भने नजिकको प्रहरी, सञ्चार माध्यम, अधिकारवादी सङ्घ संस्था अथवा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको टोल फ्री नम्बर जुन 1137 छ त्यो 1137 नम्बरमा खबर गरिदिएर र सक्रिय र जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्न पनि आग्रह गर्न चाहन्छु। विशेष गरी दशैं तिहार छठको पूर्व सन्ध्यामा रिपोर्टर्स क्लबले सबै सञ्चारकर्मीहरूलाई बोलाएर एउटा अधिकार कर्मीको रूपमा बजारमा कालोबजारी पनि छ, कृत्रिम अभाव पनि छ, सिन्डिकेट पनि छ, कार्टेलिङ पनि छ, जम्माखोरी पनि छ, उपभोक्ताको अनुहार हेरेर वस्तु सेवाको मूल्य तोक्ने काम पनि रोकिएको छैन। त्यसकारणले अन्तिममा भन्नुपर्दा बजारमा विधिको शासनको अनुभूति नागरिकले गर्न नपाएको अवस्थामा विधिको शासन र कानुन राज्यको अनुभूति गराउनको निमित्त पनि राज्यका सबै निकायलाई आग्रह गर्दै
यो दसैँ तिहार छठको पूर्व सन्ध्यामा बजारमा भएको विकृति विसङ्गति र व्यतिथिको बारेमा बोल्ने अवसर दिनुभयो। त्यसका निमित्त आयोजक पछि रिपोर्टर क्लब परिवारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय उपभोक्ता। 23वटा राजमार्गको 69 ठाउँभन्दा बढी ठाउँमा चाहिँ राजमार्ग अवरुद्ध भएको अवस्था थियो। अहिले ल्याटेस्ट स्थिति हेर्दा 12वटा राजमार्गको 34 स्थानमा चाहिँ अझै पनि अवरुद्ध छ। त्यसका पनि मुख्य राजमार्गको कुरा गर्नुपर्दाखेरि यो नौबिसे नागढुङ्गा मुङलिन, कान्ति, अनि यो बिपी राजमार्ग र पुष्पलाल राजमार्ग रहेका छन्। यसमा अन्तर्गत चाहिँ हामीले सबै संयन्त्र शक्ति प्रयोग गरेर चाहिँ हामीले नौबिसे नागढुङ्गा मुङलिन सडक एकतर्फी रूपमा खोलिसकेका छौँ। तर एकतर्फी रूपमा खोल्दाखेरि अब काठमाडौँबाट पहिलो चरणमा चाहिँ त्यहाँ अड्केका सवारी साधनहरूलाई काठमाडौँ भित्राइयो भने दोस्रो चरणमा चाहिँ यताबाट काठमाडौँबाट उता जान दियो, फेरि उताबाट आउन दिएन। त्यो हुँदा नै समस्या आयो र बिचमा सुरुमा चाहिँ धेरै सवारी साधन अड्केको अवस्थामा पनि हामीले दुधका ट्याङ्कर, कुखुरा बगेका गाडीहरू, फलफुलका सामानहरू त्यस्तालाई चाहिँ हामीले चाहिँ अब भनौँ प्रोटोकलको एगेन्स्टमा पनि काम गरेका छौँ। जस्तै टनलबाट यसरी ल्याउन पाइँदैन थियो, जापानिजलाई चाहिँ अनुरोध गरेर त्यो बेला चाहिँ हामी नागढुङ्गा टनललाई युज गरेर पनि रेस्क्यु गर्ने काम गरेका थियौँ। र अहिले आएर हिजो हाम्रो यातायात व्यवसायको साथी हाम्रो वरिष्ठ उपाध्यक्ष सरोजजी पनि हुन्छ। हामी सधैँ सँगै छौँ, सधैँ कन्ट्याक्टमै छौँ। उहाँहरूसँग पनि सल्लाह भयो। आज हामीले गृहसँग पनि हामीले के सल्लाह गऱ्यौँ भने यसरी गाडी एकतर्फी चलाएर हामीले चाहिँ अब दुईतर्फी त्यो हाम्रो अझै पनि बाँकी रहेको पहिरो चाहिँ क्लियरेन्स गर्न सक्ने अवस्था भएन। त्यसपछि आज चाहिँ हामीले 2 घन्टा गाडी बन्द गरेका थियौँ। 11 देखि 1 अहिले पनि अब काम भइरहेछ, अब खुल्छ होला। अब त्यो 2 घन्टा बन्द गरेर अहिले 95% भन्दा बढी चाहिँ यो नौबिसे नागढुङ्गा मुङलिनको चाहिँ पहिरो क्लियरेन्स गरिसक्यो र आजै नै दुईतर्फी सञ्चालन हुने गरी काम भइरहेछ। त्यति गर्दा पनि हिजो राति मलेखुमा एउटा ड्राई पहिरो आएको थियो, त्यो पनि राति 12-1 बजीसम्म भयो पनि क्लियर गरे। यसमा चाहिँ हाम्रा औजार उपकरण, निर्माण व्यवसायका औजार उपकरण लोकलको भाडामा लिएर पनि हामीले काम गरेका छौँ। भने अर्को हाम्रो च्यालेन्जिङ रूपमा रहेको चाहिँ यो बिपी राजमार्ग छ। बिपी राजमार्गको अन्य ठाउँमा क्लियर गऱ्यौँ। अहिले चाहिँ त्यो चौकी डाँडा भने चाहिँ यो हाम्रो धुलिखेलबाट झन्डै 34 किलोमिटर जति पर्छ र हाम्रो नेपाल थोक 50 किलोमिटर हो। त्यो 34 र 50 भनेपछि 16 किलोमिटरभित्र चाहिँ विभिन्न ठाउँमा झन्डै 2.5 किलोमिटर बाटो भएको छ। भनेपछि अब त्यो बिचबिचमा हामी पुग्न सकेका छ। बिचमा भएका निर्माण व्यवसायहरूका स्थानीय तहका उपकरणहरू पनि लाएर चाहिँ हामीले त्यहाँ खोल्न प्रयास गरिरहेका छौँ। अझै पनि त्यहाँको वास्तविक अवस्था चाहिँ कति चाहिँ जानै नसकेको अवस्थाले पहिचान हुन सकेका छैन। हामीले चाहिँ सकेसम्म त्यहाँको लोकल मेटेरियलहरू युज गरेर भए पनि हामीले चाहिँ अस्थायी रूपमा चाहिँ बिपी राजमार्ग खोल्न प्रयास गरेका छौँ। त्यसको प्यारलली अब बिपी राजमार्ग नखोलेको अवस्था के गर्ने भनेर चाहिँ हामीले अब त्यहाँ 2वटा पुल बगायो। एउटा खैरेनी घाटको पुल, एउटा चाहिँ यहाँहरूलाई थाहा चाहिँ छ खोरकोट पुल। भनेपछि अब रामेछापसँग लिङ्क हुने एउटा पुल चाहिँ त्यहाँ अझै पनि बाँकी छ, सित्का भन्ने ठाउँको छ। सित्काको चाहिँ त्यो पुल तरेर गाल्बा हुँदै मन्थलीबाट चाहिँ गाडीहरू पास भएका छन्। अनि पास भएर चाहिँ आए, तर त्यहाँ किर्नेटारमा चाहिँ एउटा फेरि ठुलै 200 मिटर जति वास भएछ ठाउँै छैन। अहिले हामीले खिम्ती हाइड्रो पावर प्रोजेक्टलाई विशेष रिक्वेस्ट गरेर त्यहाँको बरु घर भत्काउनु पर्छ भने नि हामी क्षतिपूर्ति दिन्छौँ। त्यो गाडी पास गर्नु पऱ्यो भनेर अहिले पनि हाम्रो रिसरले फोन गर्दा पनि म त्यही टोलीसँग छलफल गरिरहेको थिएँ र हाम्रो कुलमान सरसँग कुरा भएको छ, हामीले ऊर्जा सचिवसँग कुरा गरेका छौँ। त्यो खोल्न सकियो भने त्यो हामीले दोलखा हुँदै अलि बाटो त लामो हुन्छ तर काठमाडौँमा प्रवेश गर्न सक्छ। अनि अर्को वैकल्पिक राजमार्गको रूपमा चाहिँ हामीले मध्यपाडी राजमार्गलाई युज गर्न सक्थ्यौँ। तर त्यो पनि के भने दोलाल घाटदेखि त्यो सित्का खण्डमा चाहिँ धेरै ठाउँमा पहिरो छ। त्यो पनि क्लियरेन्स गर्ने काम भइरहेछ। अब यो यदि हामीले चाहिँ यो बिपी राजमार्ग युज गर्न नसक्ने अवस्था आयो भने हामीले प्यारलली त्यसमा पनि काम गरिरहेछौँ। अहिले भने यो कान्तिमा चाहिँ के भयो भने उताबाट पनि हाम्रो त्यो बागमतीसम्म चाहिँ क्लियर गर्दै आयो। यताबाट झन्डै 3 किलोमिटर जति अलिक बाँकी छ, यताबाट पनि क्लियर गर्दै गएको छ। तर बागमतीमा चाहिँ अहिले के थाहा भयो भने हामीले सुरुमा चाहिँ हामीलाई इन्फर्मेसन त्यहाँको एप्रोच रोड मात्रै काटेको भनेको थियो, तर एउटा स्पानै त्यहाँको बागमती पुलको एउटा स्पानै रहेको अवस्था रहेछ। त्यस कारण चाहिँ त्यो बेली ब्रिज नहालिकन त्यहाँ सञ्चालन होला जस्तो छैन। त्यो अवस्थामा चाहिँ यहाँदेखि बागमतीसम्म गाडी जाने, त्यहाँको
फेरि झलुङ्गे पुल पार गरेर त्यहाँबाट पारीको गाडीहरू युज गर्नु पर्ने अवस्था जस्तो देखिन्छ। यो अब तुरुन्तै त्यहाँ बेली ब्रिज 2-3 दिनमै चाहिँ इन्स्टल हुन अलिक गाह्रो जस्तो अवस्था भएको छ। अर्को चाहिँ मेची राजमार्गको हामीले पोहोर साल पक्की पुल बगायो, बेली ब्रिज राखेका थियौँ, अलिक हाइटमै राखेका थियौँ। त्यहीँ पनि अब त्यहाँको बेली ब्रिज बगायो। त्यो बेली ब्रिज बगाइसकेपछि त्यहाँ चाहिँ हामीले डाइभर्सन प्रयोग गरेर चाहिँ मेची राजमार्ग चाहिँ खुलाउन प्रयास गरेका छौँ। त्यो दसैँ अगाडि नै खुल्छ। र यता अरनीको राजमार्गमा चाहिँ अरनीको राजमार्गको दोललघाट 12 विषय दोलघाट धुलीखेल खण्ड चाहिँ हामीले क्लियर गरिसकेको थियौँ। त्यो नम्बर अफ स्लाइड थियो। अब 12 विषय लिपिङ खण्डमा चाहिँ 2वटा लार्चामा रहेको एउटा बेली ब्रिज, लिपिङको चाहिँ एउटा पक्की पुल बगाएको छ। लार्चामा चाहिँ हामीले त्यहाँको हाइड्रो पावर कम्पनीहरूसँग पनि समन्वय गरेर उनीहरूको पेनिस्टक पाइपहरूलाई युज गरेर त्यहाँ डाइभर्सन चलाउन खोजेका छौँ। अझ लिपिङमा चाहिँ बेली ब्रिज हाल्नुपर्ने अवस्था छ र त्यो अझै पनि अब हाम्रो तातोपानी नाका चलाउन चाहिँ अब त्यहाँको बेली ब्रिज नहालिकन सम्भव नहुने हुनाले यो दसैँ अगाडि चाहिँ तातोपानी नाका चलाउन चाहिँ अलिक कठिन भएको अवस्था छ। मैले लाग्छ मैले प्रायः सबै कभर गरेँ जस्तो लाग्छ। अर्को चाहिँ हामीले जुन खुर्कुटको पुल चाहिँ हामीसँग बेली ब्रिज छ। त्यहाँको एबिटमेन्टहरू त बेस भन्छौँ एबिटमेन्टलाई, त्यसले काम गर्ने रहेछ। 50 मिटरको बेली ब्रिज हाले पुग्ने रहेछ। अब त्यो पनि हाम्रो अन्य ठेकापट्टाको त टाइम लाग्छ। त्यस कारण चाहिँ हामीले के अनुरोध गरेका छौँ भने नेपाली सेनाले जोड दिने, त्यसको सम्पूर्ण खर्च चाहिँ हामीले बेहोर्ने भनेर चाहिँ नेपाली सेनालाई अनुरोध गरेर फाइल पठाइएको छ। र हाम्रो त्यो बेली ब्रिज स्टक छ। त्यो चाहिँ अब सकेसम्म त्यो खुर्कुटको पुल चाहिँ हामी दसैँ अगाडि नै सञ्चालन गर्ने अवस्थामा ल्याउँछौँ भन्ने हामीले लागेको छ। अहिले चाहिँ हाम्रो प्रारम्भिक क्षतिको विवरण हेर्दा चाहिँ झन्डै 2 अरब 52 करोड देखिन्छ। तर यो विस्तृत विवरण आउनु बाँकी छ। विस्तृत विवरण आउँदाखेरि यो बढ्न सक्छ। र अब यो अस्थायी खुले पनि स्थायी संरचना गर्न त थप पैसाको आवश्यकता पर्छ। त हामीसँग त रिसोर्स छैन। त्यसको लागि चाहिँ हामीले अर्थ मन्त्रालयमा अनुरोध गर्ने हो। अर्थ मन्त्रालयबाट हामी सहमति प्राप्त भइसकेपछि अब पर्मानेन्ट रूपमै नै काम अगाडि बढाउँछौँ। एउटा प्रश्न, जुन बिपी राजमार्ग दसैँ अगाडि बढ्न सक्दैन भनेर जुन तपाईँहरूले कुरा समाचारमा बाहिर आयो, त्यस पश्चात त्यहाँका जनताहरू एकदमै आत्तिएका छन्। तपाईँहरूको राजीनामा मागिरहेको पनि अवस्था छ। त्यो कुरा तपाईँलाई थाहा छ छैन? यो हामीले भनेका छैनौँ। अनि त्यस पश्चात तपाईँहरूले काठमाडौँका हरेक पोलमा सरी लेख्न एकदम उत्सुकता देखाउनुहुन्छ, हतार गर्नुहुन्छ। तर यो दसैँको मुखमा, यो चाडबाडको मुखमा बाटो बनाउन जनताहरू घर जान यति गाह्रो भइरहेछ। तर त्योमा चाहिँ तपाईँहरूले अलिक प्रतिबद्धता देखिएन होइन सडक विभागको। यो तपाईँले मात्रै होला, कुनै पनि मिडियाले सडक विभागले काम गरेन भनेको छैन। हाम्रा पुरा जनशक्ति इक्विपमेन्ट लागेका छन्। यस्तो महामारीको अवस्थामा रातारात चेन्ज हुँदैन। यो चाहिँ मलाई कुनै पनि मिडियाले भनेको छैन यहाँहरूको काम चाहिँ प्रशंसा गर्छौँ भनेको छैन है। यो यो अब एउटा प्रकोपको समय आकस्मिक रूपमा भएको कुरा तत्कालै जानुको छडी होइन, समय लाग्ला होइन। यसै पनि हाम्रो देश पिछडिएको देश पनि हो प्रविधिकै क्षेत्रमा पनि होइन। अब हामीले क्षति भयो, त्यसको पुनर्निर्माणका लागि हामी तयारी गर्दैछौँ। तत्कालका लागि दीर्घकालीन रणनीतिहरू पनि होला। सबैभन्दा पहिले जति जसरी पुलहरू भत्किए नि बाढीको उसमा परेर, त्यो किन भत्किए? जस्तो भारतको पुल माथिबाट पानी बगेको छ, 72 वर्ष अगाडि निर्माण भएको, त्यो डगमगाउँदैन। तर हामीले बनाएका पुलहरू चाहिँ यो हरेक साल जस्तो बग्ने पक्की पुलहरू यो हामीमै कहीँ कतै घोड्छ कि त्यहाँ हाम्रो संस्थागतै त्यहाँ भ्रष्टाचारको नियति मिसिएको छ कि या कुनै त्यहाँ हामीले खर्च बचाउनको लागि गरिबीको कारणले गर्दा त्यो तहको हामीले तत्कालै भत्किन सक्ने स्थितिमा हामीले बनायौँ। के हो यो कारण चाहिँ? होइन, हामीले पुल बनाउँदाखेरि भत्कियोस् भनेर बनाउने त पक्कै होइन। अब यो के हुन्छ भने हामीले पुलको डिजाइन गर्दा यो यति वर्षमा यस्तो किसिमको फ्लड आउँछ भनेर इम्पेरिकल फर्मुला युज गरेर गरे हुन्छ। तर हाम्रो अनुमान के हुन्छ भने त्यहाँ पानी मात्रै आउँछ भन्ने हाम्रो डिजाइन हुन्छ। यसरी ढुङ्गा पुरा बोल्डर रुख सुख भनेपछि जुन खालको जुन डेब्रिजहरू आयो नि त्यसले असर गरेको अवस्था हो। कुनै त्यो पानी चाहिँ त्यो हामीले जुन सबभन्दा ठुलो पानी आउने भन्दा पनि हामी फ्री बोर्ड भन्छन् 2-3 मिटर क्लियरेन्सै राख्दियौँ। यस्तो क्लाइमेटिजमा चाहिँ अब अनएक्सपेक्टेड अब हाम्रो मौसम विज्ञहरूले भनेको छ 54 वर्ष पछिको पहिलो आयो भनेको छौँ। यो चाहिँ अनुमानै नगरेको अवस्था
ले गर्दा यस्तो भएको हो, क्लियर पानीले मात्र त्यो अवस्था हुने थिएन। यस्तै यो ढुङ्गा गिटीहरू यसरी लेदोहरू ल्याएर पनि त्यसलाई चाहिँ अलिक लोड दिएर चाहिँ हामीले भत्केको चाहिँ हामीले प्रारम्भिक अनुमान गरेका छौँ। अब हामी विस्तृत अझ अनुसन्धान गर्छौँ त्यसको बारेमा। यहाँ जवाबदेही या तपाईँको अझ प्रभावकारी जवाब यहाँ खोज्यो कि यहाँ त हिम पहिरो पनि आइरहेको अवस्था, बाढी पहिरो सँगसँगै लेदो ढुङ्गाहरू आउँछन् भन्ने कुरा सामान्य कुरा त त्यो त ठुलो वैज्ञानिकै परीक्षण गर्नुपर्ने त होइन होला नि, होइन र सर? ल त अब यहाँले भने जस्तै यही किसिमले स्ट्रक्चरल डिजाइन गर्ने हो भने यहाँले भन्नुभयो नि, अब हामीले चाहिँ के गर्छौँ भने सकेसम्म इकोनोमी होस् होइन, र हामीले थोरै पैसाले राम्रो काम होस् भन्ने हाम्रो उद्देश्य हुन्छ। अब त्यो त एकदमै हायर स्ट्यान्डर्ड त्यसरी हामीले त्यो भन्दा पनि अझ 4 मिटर माथि बनाएको भए के हुन्थ्यो तपाईँले भन्न सक्नुहुन्छ नि, छुँदैन थियो होला। त्यो गर्दा त्यसको फाउन्डेसनको कस्ट धेरै हाई हुन्छ। त्यस कारण चाहिँ अब केही पुललाई क्षति पुगेको छ। यस्तो केस चाहिँ फेरि हाम्रो देशमा मात्रै होइन, अब यो विकसित देशहरूमा पनि यहाँहरूले मिडियाले देख्नु भएको छ। अब उनीहरूले ल यहाँ त यस्तो गरे भन्नु होला, चाइनामा यस्तो केस छ, अन्त यस्तो केस छ, यस्तो यसलाई चाहिँ यो डिजाइनसँग जोड्नु चाहिँ यो मलाई चाहिँ यहाँहरूको यो उपयुक्त होला लाग्दैन। त्यसमा कुनै कम्प्रोमाइज गरे हुँदैन। तर एकदमै होइन रिसोर्स उपलब्ध गराउनु, जनशक्ति, इक्विपमेन्ट, प्रविधिहरू हामीले भएको प्रविधिहरू युज गर्ने हो। प्रविधि युज गरेर हामी छिटोभन्दा छिटो गर्छौँ। त्यही त हाम्रो चाहिँ हरेक साल 2-4 पुलहरू भत्किरहेको उदाहरण पाइन्छ। अहिले नि यहाँले आँकडा दिनुभयो 2 अरबभन्दा बढी लगभगको यत्रो क्षति भएको छ। अझ दिगो र अझ गुणस्तरीय बनाइदिएको भए त्यो 2 अरबको एडिसनल लाग्दैन पनि पो थियो कि त्यता पनि सोच्न सक्छ। अब यहाँहरूले नि भन्नुभएको छ, मैले जिज्ञासा राखेँ। मैले भने यहाँहरूले नि धेरैचोटि मिडियामा भन्नुभयो होला, यो लेख्नु पनि भएको छ, यो जापानले बनाएको जस्तो बाटो बनाइदिए भए भने धेरैचोटि भन्नुभएको थियो। त्यो जापानले बनाएको बाटो टिक्यो त? उसले त ल हामीले कम्प्रोमाइज गऱ्यौँ। ल तपाईँ यहाँहरूको भने हामीले कम्प्रोमाइज गऱ्यौँ, उसले त कुनै कम्प्रोमाइज गरेका थिएन। तर त्यो पनि हुन सकेन। यस्तो क्लाइमेटिजमा हामीले यही हुन्छ भनेर एउटा फ्याक्टर अफ सेफ्टी भन्छौँ, 2-3 टाइम्स भन्छ। अब 8-10 टाइम्स फ्याक्टर अफ सेफ्टी राख्ने भने गर्न सकिन्छ। रामरी पोखरेलज्यू जस्तो एकदम गम्भीर र मार्मिक प्रश्न, हामीले 50-60 वर्षदेखि एउटै सडक प्रयोग गरेका छौँ, नागढुङ्गा मुगलिन सडक। त्यो सडकको अवस्था न त्यसको फराकिलो बनाउन सक्यौँ, न अत्याधुनिक बनाउन सक्यौँ, न राम्रो बनाउन सक्यौँ, न त्यसलाई व्यवस्थित गर्न सक्यौँ। किन भन्दाखेरि एउटा राजधानी जोड्ने वैकल्पिक सडकको हामीले परिकल्पना गरेको भए देशमा सङ्कट आउँदा जनता समस्या पर्ने थिएन नि त। यो यहाँको म उत्तर दिन्छु त्यसको। यो हामीले यो विश्व ब्याङ्कको सहयोगमा अहिले त्यसको विस्तार भइरहेछ। त्यसलाई चाहिँ अब डबल लेनमै मात्रै र मेन सहरी एरियामा 4 लेन 6 लेनको हिसाबले पनि भएको छ। हामीले अध्ययन नगरेको होइन, हामीले यसको वैकल्पिक सडकको रूपमा टनलबाट निस्किने बित्तिकै फिसलिङ विशालटार फिसलिङ हुँदै फिसलिङ निस्किने वैकल्पिक सडकको हामीले डिजाइन तयार गरेको। तर त्यहाँ अवस्था के आयो भने नि, हाम्रो जग्गाको समस्या छ। त्यो प्रोजेक्ट कस्ट चाहिँ 5 अरब आयो, मुआब्जा कस्ट चाहिँ 7 अरब आयो। अब सरकारले मुआब्जामा 7 अरब दिन सक्छ भने हामी बनाउन सक्छौँ। अब मुआब्जा अब अनि अर्थले त त्यो सहमति दिएन त्यो गर्न भनेपछि अहिले भएकै बाटोलाई हामीले वाइडनिङ गरे हो। नत्र त अब हामीलाई मुआब्जाको पैसा दिएको बादेन हामीले अहिले पनि त्यो डिजाइन रेडी छ। हामीलाई पैसा उपलब्ध हुन्छ भने हामी वैकल्पिक बाटो बनाउन सक्छौँ। सर यो काठमाडौँ उपत्यकाभित्रको सडक विभाग अन्तर्गतका सडकहरू जो जस्तो छ नि, त्यो जीर्ण खाल्डा खुल्डी छन् नि, त्यो जहाँ पनि दुर्घटना हुने खालका होइन। अब सडक विभागका अन्तर्गत त्यस्ता खाल्डा खुल्डी छैन। तपाईँले ओभरअलमा हेर्नु भएको छ सडक विभागको अन्तर्गत त्यो चाहिँ हामीले एकदम ढल पस्ने खाल्डाहरू यहाँ पनि अहिले ट्राफिकको त्यो डाइभर्सन लगाएर राखिएका घटनाहरू छन्। यो विभिन्न निकायले जस्तै खानेपानी छ, अनि अर्को ढल छ, विद्युत प्राधिकरण छ, तिनीहरूलाई हामीले जो अनुमति गरेर काम गर्न दिएको छौँ त्यस्तो ठाउँमा समस्या परेको छ। हामी अन्तर्गतको चाहिँ यहाँहरूले भन्नु हामीले त यस्तो भनेको छौँ, कसैले इन्फर्मेसन दिने बित्तिकै तुरुन्तै टाल्छौँ। हामीले त्यो त्यसमा खाल्डा खुल्डी राखेको छ। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि सडक अब पृथ्वीराजमा चाहिँ सुचारू हुन्छ होइन, दसैँमा घर जान पाउँछ जनता, आनन्दले जान पाउँछ। अनि हाम्रा सवारी दोहोरो चल्छ र हाम्रा इक्विपमेन्ट कुनै पनि पर्दाखेरि त्यहाँ पुरा स्ट्यान्ड बाई हुन्छन्, हाम्रो अपरेटर सहितको हुन्छन्। बिबिराजमा चाहिँ खुल्दैन। बिबिराजमा हामीले खुलाउने प्रयास गर्छौँ, तर सम्भव छैन। अझै पनि हामी जान सकेको छैनौँ। अहिले पूर्ण देशको चाहिँ हामीले चाहिँ अध्ययन हुनु भइसकेको छैन। तर एकदम अपराधीको भङ चाहिँ के होला सर?
कमलाजीको भवाङको लागि त हाम्रो त ठेका लाएर अगाडि बढिसकेको छ निर्माण बिजो होइन त्यो भइसक्यो सम्झौता भइसकेको छ अब निर्माण हुन्छ थ्याङ्क यू सो मच रामरी धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो तपाईँ निकै व्यस्त मान्छे आइदिनु भयो म धेरै आभारी छु किन भन्दाखेरि उहाँ मिटिङमा हुनुहुन्छ